नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम हाम्रो सवालमा। म कार्यक्रम प्रस्तुता डेभिड पाण्डे। एफएम ब्यान्डको 96.4 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.radiosanvi.com र हाम्रो अफिसियल फेसबुक पेज रेडियो सान्भी मार्फत तपाईँले हामीलाई सुनिरहनु भएको छ। कार्यक्रम हाम्रो सवालमा रहेर हामीले शनिबारदेखि बिहिबारसम्म राति 9:15 बजेदेखि 10 बजेसम्म समसामयिक विषयवस्तुमा केन्द्रित रहेर विभिन्न व्यक्तित्वहरूसँग छलफल गर्नेछौँ, परामर्श गर्नेछौँ। आज भने हामीले नेपाली काङ्ग्रेसका नेता अर्जुन नरसिंह केसीसँग कुरा गरेका छौँ। उहाँसँग रहेर हामीले समसामयिक राजनीतिक घटनाक्रम, यो कोरोनासँगको लडाइँमा सरकारको काम कारबाहीको प्रभावकारिता र नेपाली काङ्ग्रेसको आउँदो महाधिवेशनको बारेमा कुरा गरेका छौँ। प्रस्तुत गर्दैछौँ यो कुराकानी। सर, यहाँलाई स्वागत छ। यो अहिले पछिल्लो समय खास गरी कोरोनाको दोस्रो सङ्क्रमित देखिएपछि सरकारले लकडाउनको घोषणा गर्यो। त्यसपछि सङ्क्रमित बिस्तारै बढ्दै गएर वात्तै बढ्न थालेपछि फेरि लकडाउन खोलिदियो। 120 दिन लामो लकडाउनपछि लकडाउन खोलियो। लकडाउन हुँदासम्म सरकारले कुनै पनि प्रकारको तयारी गरेन भन्ने ठुलै आलोचना भयो। जस्तो बोर्डरबाट मान्छे ल्याइयो, सिधै गाउँ फसाइयो। त्यसपछि अस्पतालहरूमा जुन आइसियु भेन्टिलेटरको बन्दोबस्त गर्नुपर्थ्यो त्योसम्म गरिएन। यस्ता विभिन्न कामहरू जति गर्नुपर्थ्यो त्यो गरेको देखिएन र अहिले फेरि पुनः निषेधाज्ञा भनेको लकडाउनलाई नै पुनः हतियार बनाइएको छ। लकडाउन फेरि दोस्रो लकडाउन र यसरी लकडाउनलाई हतियार बनाइएको छ, तर काम खास जे गर्नुपर्थ्यो त्यो गरिएको छैन भन्ने गुनासोहरू व्याप्त छ। तपाईँ पूर्व स्वास्थ्य मन्त्री पनि भएको हैसियतले अहिलेको परिस्थितिलाई सरकारले जे गरिरहेछ त्यसलाई कसरी हेर्नुहुन्छ? हेर्नुहोस्, अब अहिलेको परिस्थितिलाई सरकारले के गरिरहेछ भन्नु मैले विवेचना गर्नु हो भने त्यसको पृष्ठभूमिमा एकपछि अर्को सरकार असफल देखिया छ। त्यो असफलताको पृष्ठभूमिमा सबभन्दा पहिला त जनवरी 24मा चीनबाट वुहानबाट आएको एकजना विद्यार्थीलाई यहाँ नेपाली विद्यार्थीलाई यहाँ ट्रेस आउट गर्दाखेरि कोभिड-19 देखियो। त्यसपछि जनवरी 13मा विश्व स्वास्थ्य सङ्घले स्वास्थ्य सङ्कटकालको घोषणा गर्यो। तर हामीहरूको उच्चस्तरीय संयन्त्र गठन भए तपाईँ हेर्नुहुन्छ भने मार्च 25-26मा कहिले भयो भन्दाखेरि हामी यति निश्चिन्त भएर बस्यौँ कि हिमाल पार गरेर चीनबाट कोभिड नेपालमा आउँदैन कहाँ प्राकृतिक रूपले भन्ठानेको के भन्यौँ, हामी निष्क्रिय र त्यतातिर पटक्कै चिन्तित नदेखिएको एउटा अवस्था छ भने। अर्को चाहिँ के छ भने तत्पश्चात जब सरकारले टेकअप गर्यो अथवा संयन्त्र गठन गर्यो त्यसपछिको पनि लामो अवधि चाहिँ यत्रो समयसम्म न अहिलेसम्म सुरक्षाको प्रत्याभूति सुरक्षाकर्मीहरूलाई दिन्छ, के अरे स्वास्थ्यकर्मीहरूलाई दिन्छ, न सुरक्षाकर्मीहरूलाई दिन्छ, तब न उनीहरूलाई विशेष सहुलियतको व्यवस्था भएको छ। तपाईँले हिजो अस्ति मात्रै एकजना नर्सले पाटन हस्पिटलमा प्याडसम्म फेर नपाएर मैले काम गरेको छु तर सहुलियत पाएको छैन भन्ने गुनासो सार्वजनिक रूपले तपाईँहरू मार्फतै हामीले सुन्यौँ। र त्यस्तै हिजै अस्ति मात्रै के अरे धरान बिपी मेमोरियल इन्स्टिच्युटमा चाहिँ नि स्वास्थ्य सुरक्षा संयन्त्र नपाएपछि कसरी काम गर्न सक्दिनँ भन्ने त्यहाँका चिकित्सा कर्मीहरूको आवाज चाहिँ नि सार्वजनिक रूपले आएको छ। यो किसिमको स्थिति र त्यही बिचमा ल पहिला त पूर्व तयारी र पूर्व व्यवस्थापनमा सतर्कता जुन अपनाउनु पर्ने त्यो अपनाएन। तत्पश्चात पनि स्वास्थ्य सामग्री किन्ने, स्वास्थ्यकर्मीहरूलाई चाहिँ नि विशेष व्यवस्था सहुलियत र सुरक्षा संयन्त्र अथवा चाहिँ नि पर्सनल प्रोटेक्टिभ इक्विपमेन्टहरू उपलब्ध गराउने र व्यापक रूपबाट स्वास्थ्य संस्थाहरूलाई सुदृढ बनाएर जुन तयारी गर्नुपर्ने त्यो पटक्कै देखेन। अहिले पिसिआर नपाएर मरेका थिति हामी सुनिरहेछौँ र 7वटा हस्पिटल चार्दाखेरि पनि भर्ना हुन नसकेर मृत्यु भएको एकजना महिलाको कुरा सुनिरहेछौँ। त्यस्तै एउटा सुत्केरीले हस्पिटललाई एडमिसन नपाएर मरेको थिति छ र देश महासङ्क्रामक रूपबाट चाहिँ नि यत्रो ठुलो हटस्पटको रूपमा विकसित भएको छ। अहिले त उपत्यका त सबैभन्दा हटस्पट छ भने त्योभन्दा बाहिर देशव्यापी रूपबाट अहिलेसम्म आजको दिन हिजो बेलुकासम्म चाहिँ 30,000 लगभग सङ्क्रमित पुगिसके। 130जनामा 130भन्दा बढ्ताको मृत्यु भएको सङ्ख्याहरू अहिले देखिएको छ। यो खालको जुन राष्ट्रिय परिस्थिति छ
यसमा सरकार चाहिँ नि वास्तवमा भन्यो भने सम्पूर्ण रूपबाट चुकेको छ एकअर्को बिचमा। किनभने कोभिडको 6 महिनाको बिचमा झन्डै 4.5 महिना त उहाँहरूको आन्तरिक द्वन्द्व र कुर्सीको लडाइँ नै राष्ट्र व्यस्त भयो। न कोभिडको महामारी चाहिँ नि राष्ट्रको चिन्ताको, राष्ट्र भन्नाले राज्यको चिन्ताको विषय, सरकारको चिन्ताको विषय बन्यो, न प्राकृतिक प्रकोप र यो बाढी पहिरोबाट पीडित भएर यही वर्ष मात्रै 200-250 भन्दा बढ्ताको ज्यान गएका छन्। हजारौँहरू अङ्गभङ्ग र घरबारविहीन भएका छन्, त्यत्र केन्द्रित हुन सकेका छैन। यसरी सरकारी संयन्त्रले जो सम्पूर्ण रूपले केन्द्रित पर्ने हो, त्यो केन्द्रित हुने स्थितिमा चाहिँ नि हामीले कहीँ पनि सफलता देख्दैनौँ। अर्कोतिर अब हेर्नुहोस्, लकडाउन समय परिस्थितिले अनिवार्य छ भने लकडाउन गर्नुपर्छ। म लकडाउन अथवा निषेधाज्ञाको विरोधी चाहिँ छैन, तर पहिला पूर्व तयारी भएन। लकडाउन पनि 120 दिनभन्दा बढ्ता कति हामीले गऱ्यौँ, त्यो भित्र त सम्पूर्ण पूर्व तयारी त भइसक्नु पर्थ्यो नि। सरकारलाई त रोकिन्न थियो पूर्व तयारीको, त्यो कहीँ केही भएन। अब भर्खर पूर्व तयारीका कुरा सुनिँदैछ। त्यस कारणले खालि लकडाउनलाई ब्रह्मास्त्र ठान्ने, निषेधाज्ञालाई ब्रह्मास्त्र ठान्ने मात्रैबाट यो समस्या समाधान हुँदैन। अब मैले सुरुदेखि नै जब यो सुरु भयो, अहिले पनि म तपाईँलाई भन्छु कि राष्ट्रका सम्पूर्ण साधन र स्रोत अब भविष्यमा पनि कुनै पनि स्वास्थ्य चुनौती आउँदाखेरि हामी सामना गर्न सक्ने गरेर सुदृढ स्वास्थ्य संस्थाहरूलाई सुदृढ गरौँ। राष्ट्रिय स्रोत र साधनको कमी भन्दा पनि त्यसको परिचालन र त्यो बुद्धिमत्तापूर्ण दूरदर्शिता अहिलेको आवश्यकता हो। तपाईँ धेरै अगाडि भनेको जुन बेला यो आर्थिक वर्षको बजेट सुरु भएको थियो, त्यो अन्तिममा पनि जति भइपरियार चाहिँ अरबौँ रुपियाँ चाहिँ यताबाट उता आफ्नो स्वार्थको निम्ति चाहिँ नि बजेटहरू खर्च गरिन्छ हरेक वर्ष अन्तिम चौमासीको अन्तिम दिन। त त्यसलाई जुन चाहिँ नि रकम बाँकी बकौता छ त्यसलाई कोभिडमा लगाऊ। त्यति मात्रै होइन, तपाईँको चाहिँ नि सङ्घीय संसद र प्रदेश संसदको सम्पूर्ण कोषहरू त्यतातिर डाइभर्ट गरेर भिआइपी सहुलियतदेखि विभिन्न ढङ्गबाट चन्दा कलेक्सन भएका तिनलाई कोभिडमा राख र राष्ट्रको बजेट, देश विदेशबाट प्राप्त बजेटलाई स्वास्थ्य संस्थाहरू सुदृढ गर्नुको निम्ति, त्यसलाई संस्थागत रूपले विकास गर्नुको निम्ति भने म अब तपाईँलाई सिद्धाइहालेँ। अब तर भर्खर आजको 3-4 दिन अगाडि स्वास्थ्य मन्त्रालयका प्रवक्ताले भनेअनुसार जम्मा 496वटा भेन्टिलेटर नयाँ थपिया छ कोभिडको निम्ति र 946 आइसियु थपिया कुरा चाहिँ 3 दिन अगाडिको मात्रै रिपोर्ट हो। भन्दाखेरि यो पनि फेरि प्राइभेटको सहित गरेर हो, ताकि प्राइभेटहरूले अझै पनि अस्पताल प्रयोग गर्न दिने निरीह स्थिति चाहिँ नि दुःखदायी। राष्ट्रको यो अत्यन्त चुनौती र यो चुनौती भनेको हो कुनै पक्ष विपक्षको निम्ति होइन, विश्व नै एउटा चुनौतीमा छ, मानवताको विरुद्धको चुनौती हो यो। हरेक मान्छे एक ठाउँ उभिनुपर्छ र नेपालभित्रको यो चुनौतीलाई हामी सम्पूर्ण एक ठाउँ उभिन तयार छौँ। त्यो नेपाली कङ्ग्रेसले सुरुदेखि भन्दै आएको छ सरकारलाई, तर एक ठाउँ उभिन सक्छौँ ल निश्चित कार्यक्रम लिएर आऊ भने त्यो ल्याएन र सरकार चाहिँ नि हामीलाई सँगै बोकेर हिँड्ने त कुरा छाडिदिनुहोस्, उनीहरूकै पार्टीभित्र चाहिँ सँगै हिँड्न नसक्ने स्थिति आजको मुख्य रूपले कारक तत्त्व। जस्तो मलाई बुदागत रूपमा 1, 2, 3 भन्दाखेरि पहिलो जस्तो लकडाउनको घोषणा गरियो, पहिलो चरणमा चैत 11 गतेबाट सुरु भयो, त्यसपछि साउन 7 गते लकडाउन सकियो र फेरि निषेधाज्ञा विभिन्न जिल्लामा त कतिपय जिल्लामा लागू भएको 7-10 दिन 41-42 जिल्ला त लकडाउनै छ नि, निषेधाज्ञा छ। मैले भन्न खोजेको सरकारले यो महामारी रोक्नका लागि गर्नुपर्ने काम चाहिँ कहाँ चुक्यो, कुन काममा चुक्यो? 1, 2, 3 बुदागत रूपमा पूर्व व्यवस्थापनमा चुक्यो। सम्पूर्ण रूपबाट 2 महिनाभन्दा बढ्ता सरकार चुप लाएर बस्यो। अरू चिजलाई ल्यान्डमार्क नमाने भने विश्व स्वास्थ्य सङ्घले हेल्थ इमर्जेन्सी डिक्लेयर गरेर दिनदेखि त तयारी यहाँ सुरु गर्नुपर्ने, त्यसको 2 महिना झन्डै 2.5 महिना लगभग पछि चाहिँ नि यसले टेकअप गर्यो। अर्को चाहिँ त्यो बिचमा चाहिँ नि पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट जसलाई पुर्याउनु पर्ने, स्वास्थ्य कर्मी, सुरक्षाकर्मी, फोहोर मैला व्यवस्थापक र अरू पनि जस्तो पत्रकारदेखि जो जोखिम मोलेर जान्छन् उनीहरूलाई पुर्याउनु पर्ने स्थितिमा अहिलेसम्म नपाएको स्थिति छ। त्यसको निम्ति लजिस्टिक व्यवस्थापन जुन औषधोपचार किन्नेदेखि लिएर गएर तयारी गर्ने जुन थियो, अब यो कोरोना महामारीको
अब कति दिनसम्म त ऱ्यापिड टेस्टमा नै सरकारले अल्मल्याइदियो, जबकि ऱ्यापिड टेस्ट हो नि संसारैबाट रिजेक्टेड र आउटडेटेड भइसक्यो, भर्खर पिसिआरमा प्रवेश गर्यो। र जुन खालको पूर्व तयारी थियो वर्तमान अवस्था, र त्यति मात्रै होइन, भविष्यको निम्ति अब यसो गर्छु भन्ने दृढतापूर्वक कुनै पनि कार्यक्रम चाहिँ नि नेसनल प्रोग्रामको रूपमा सरकारले ल्याएन। तपाईँ चाहे चाहिँ नि बिहानदेखि बेलुकासम्म परिश्रम गरेर भोकै बस्ने के अरे मजदुरको कुरा गर्नुहोस्, तारा डेडावाला विद्यार्थीको कुरा गर्नुहोस्, चाहे चाहिँ नि उद्योग व्यवसायीको कुरा गर्नुहोस्, चाहे चाहिँ नि मल खाद नपाएर अहिले महामारीमा किसानहरू छटपटिएको कुरा गर्नुहोस्, यी सम्पूर्ण राष्ट्रिय अर्थतन्त्रलाई पनि न्यूनतम सबै पक्षलाई लकडाउन अथवा निषेधाज्ञापछि त्यसबाट जन्मने साइड इफेक्ट भन्छन् नि, अन्य असरहरू के छ, त्यो अन्य असर यसरी सम्बोधन गरिन्छ र लकडाउनलाई प्रभावकारी बनाउनुको निम्ति जनस्तरमा पनि जुन चेतना आउनु पर्थ्यो त्यो चेतना हामीले जनस्तरमा पनि निर्माण गर्न सकेनौँ। र त्यसमा हामी जनताले पनि उच्च सतर्कता जति अपनाउनु पर्ने हो अपनाउन सकेनौँ। त्यो अपनाउन नसक्नुको पनि कारण छ। अब तपाईँ के अरे लकडाउन गर्नुहुन्छ, सामाजिक दूरी, म त सामाजिक दूरी मान्दिनँ, किनभने म भौतिक दूरी भन्छु। म सोसियल कनेक्टिभिटी, सामाजिक सम्बन्ध र भौतिक दूरी नै यसको मुख्य साधन हो भनेर, तर अब विश्व स्वास्थ्य सङ्घले नै सामाजिक दूरी भनेपछि हामी त्यसमा लाग्यौँ। त्यो भौतिक दूरीको कुरा चाहिँ नि सरकारले कसरी कडा गर्न सक्छ? जब सरकारका भ्रातृ संस्था चाहिँ जुलुस निकालेर चाहिँ नि गरिरहेछन्, त्यसले अर्काखेरिलाई पनि प्रभाव पार्यो। किनभनेदेखि जो अगुवा हो त्यसले त्यसलाई स्ट्रिक्टली पालना गरिसकेपछि अनि अरूलाई त्यो बाध्यात्मक पनि हुन्छ, अलिकति शिक्षण पनि भन्दाखेरि यो धेरै ढङ्गले चाहिँ नि सरकार असफल देखियो। र अहिले त हामी महामारीको अत्यन्त ठुलो राष्ट्रिय सङ्कटको स्थितिमा पुगिसकेका छौँ। यसलाई अझै यसै गरेर जाने हो भने अत्यन्त ठुलो भयावह परिस्थिति हामीले सामना गर्नुपर्ने हुन्छ। जनस्तरमा चेतनाको त्यत्तिकै आवश्यकता छ। त्यो चेतनाको निम्ति प्रतिरोधात्मक पक्ष के हुन् त्यसलाई पनि जनतासम्म पुर्याउनु पर्ने आवश्यकता छ भने निरोधात्मक के अरे यो उपचारात्मक विधिको निम्ति हामीले जो व्यापक तयारी हुनुपर्ने, अहिलेसम्म तपाईँको 496वटा भेन्टिलेटर थपेर 946वटा के अरे आइसियु थपेर के हुन्छ तपाईँ? किनभने यो मूलतः जब एक्युट कम्प्लिकेटेड जटिलतम परिस्थितिमा पुग्छ, यो कोभिड-19 भने चाहिँ नि यो महामारी चाहिँ श्वास प्रश्वाससँग सम्बन्धित हो। यो भेन्टिलेटर आइसियु यसको अनिवार्य आवश्यकता र शर्त हो। अहिलेसम्म 10,000 भेन्टिलेटर र 10,000 भन्दा बढ्ता आइसियुको प्रिपरेसन भइसक्नु पर्थ्यो, अझ त्यसलाई थप्दै जानु पर्थ्यो। यो कहाँ छ? यो अल्मलिएको छ। यो सरकार आफ्नै सत्ता सङ्घर्षमा शिवजीको जटामा भागीरथी अल्मल्या जस्तो अल्मलिरहेछ। त्यसैले अहिलेको जटिल परिस्थितिको कारक तत्त्व चाहिँ नि हामीले सुरुदेखि नै भनेको एउटा राष्ट्रिय प्रोग्राम, राष्ट्रिय नीति तयार गरौँ। यसको त्यो राष्ट्रिय नीतिमा राष्ट्रिय संयन्त्रको तयार गरौँ। त्यस्तो राष्ट्रिय संयन्त्रलाई चाहिँ हामी प्रदेश र गाउँ स्तरसम्म पनि एउटा सर्वदलीय संयन्त्रको रूपमा विकास गरौँ र साझा दायित्व निर्माण गर्दै हामी अगाडि बढौँ। र म त अहिले पनि भन्छु, मैले धेरै अगाडि भने हुँ, अहिले पछि केही मान्य साथीहरूले नि भन्नुभएको छ, मैले धेरै अगाडि सामाजिक सञ्जालमध्ये भन्यो नेसनल यो कोभिडसँगको नेसनल सेक्युरिटी स्ट्राटेजी राष्ट्रिय एउटा प्रतिबद्धता साथ सर्वदलीय संयन्त्र केन्द्रदेखि तलसम्म बनाउँदै राष्ट्रिय स्वास्थ्य सङ्कटकालको घोषणा गरौँ। यो स्थितिमा के हाम्रा आन्तरिक राजनीतिक पार्टी द्वन्द्व अथवा सरकारका द्वन्द्वहरूलाई बिर्सेर चाहिँ नि नीतिगत रूपले स्पष्ट रूपबाट स्वास्थ्य सङ्कटकाल नीतिको घोषणा गरौँ र सम्पूर्ण स्रोत र साधनहरू हामीसँग जहाँ छरिएका छन् अथवा अहिले ठुल्ठुला कुरा गरेर चाहिँ हामी भ्यू टावर बनाउँदैनौँ, कुनै के रेलदेखि पानी जहाजसम्मका कुरा गरेछौँ, त्यसलाई थकित गरौँ र तिनका बजेट पनि यहाँ डाइभर्ट गरौँ, जो अहिले तत्काल सम्बन्ध छैन। पहिला नेपाली नागरिकको जीवन रक्षा राष्ट्रको कर्तव्य हो, राज्यको कर्तव्य हो र राजनीतिक दलहरूको पनि कर्तव्य हो। तर सरकारले, तपाईँले यसो भन्दै गर्दा सरकारले चाहिँ केवल लकडाउन गर्ने वा दोस्रो चरणको लकडाउन वा निषेधाज्ञा गर्ने र जनतालाई घरभित्र थुनेर आफू चाहिँ आफ्नै खालको कुनै तिगडमबाजीतिर, अब यो त कहिलेकाहीँ मैले दुःखका साथ भन्नुपर्छ, कतै यो लकडाउनले पोलिटिकल एक्टिभिटिजलाई नियन्त्रण गर्दाखेरि सबैलाई सुख आरामै हुन्छ भन्ने हाम्रा राजनीतिक
पक्षहरू सरकार लगायत त्यसमा दङ्ग परेर बस्या हो कि जस्तो लाग्छ। त्यो जे गर्नुपर्छ पछि गरौँ। अहिले ल स्वास्थ्य सङ्कटकाल स्थिति घोषणा गरौँ राष्ट्रिय रूपबाट। अहिले तपाईँले हेर्नुहुन्छ भने भर्खरै स्वास्थ्य मन्त्रीका अभिव्यक्ति मैले कहीँ हेरेको थिएँ कि यो चाहिँ त प्रदेश र गाउँपालिकाको कमजोरीले भयो भनेर उहाँको अभिव्यक्ति छ। यसरी दोष लाएर उम्किन पाइन्छ राज्य र सरकारले। प्रदेश, गाउँ र केन्द्रको सम्पूर्ण रूपबाट समन्वय, स्ट्राटेजिकली नीतिगत रूपले स्पष्टता र सबैको सहयोगको आवश्यकता र त्यस्तो सबैको सहयोगको आवश्यकताको निम्ति आवश्यकता पऱ्यो भने अहिले सम्पूर्ण कुरालाई थन्क्याएर स्वास्थ्य सङ्कटकाल स्थितिको घोषणा गरेर लागौँ हामी सबैजना। अहिले पनि हाम्रो अघिल्तिर भएका विकल्पहरूमध्ये मैले त उपयुक्त विकल्प देखेको यो मैले आज भने होइन, आजभन्दा झन्डै 1 महिना अगाडि मैले सामाजिक सञ्जालमा राखेको थिएँ। सरकार स्वास्थ्य स्पष्ट राष्ट्रिय नीति तयार गरेर कोभिडको निम्ति लडाइँ लड्नु भनेको सरकार यो महामारी महामारीले यत्रो सङ्कट निम्ति आउँदा पनि यो महामारीप्रति सरकार संवेदनशील देखिएन भन्ने तपाईँको निष्कर्ष? मलाई त्यस्तै लाग्छ। मैले देखिनँ। अब कामै गर्न खोजेन भन्ने पनि होइन, तर जुन ढङ्गले अहिलेको यसको गम्भीरतालाई चाहिँ बुझेर चाहिँ नि यतातिर केन्द्रित हुनुपर्ने। मैले अघि नै भने सम्पूर्ण प्रतिपक्षलाई साथ लिनुपर्ने र के अरे आफ्ना संयन्त्रहरू चाहिँ नि गाउँ, नगर र प्रदेश, केन्द्रलाई चाहिँ नि चेन अफ कमान्डमा राखेर चाहिँ नि निश्चित ढङ्गबाट त्यो नीतिलाई संयोजन गर्नुपर्ने। गाउँ, नगर र प्रदेश तहसम्म पनि एउटा सामूहिक र सर्वदलीय संयन्त्र मार्फत त्यसलाई परिचालन गर्नुपर्ने एउटा निश्चित राष्ट्रिय नीति। यसलाई सबैले स्वीकार गरिसके त्यो अनुसार जान सक्थ्यो नि सरकार। किनभने यसमा त हाम्रो ओली सरकार नेकपासँगको लडाइँ होइन, हामी त्यो सबै थाँती राख्न तयार छौँ। जुन बेला पनि राखेको पनि हो पहिला। तर अब सरकार चाहिँ नि तपाईँको आफै आफ्नै पार्टीभित्रको कसैका पक्षमा र विपक्षमा चाहिँ नि जुलुस निकाल्नलाई लकडाउनका सर्वमान्य मान्यता तोड्छ भने अरू जनताले के गर्ने? यो विषय मैले यहीँ रोकेँ र मेरो अर्को विषय र त्यो मेरो अन्तिम प्रश्न पनि हो। महाधिवेशन फागुनमा गर्ने भनेको थियो हामीले काङ्ग्रेसको, तर त्यो महाधिवेशन काङ्ग्रेसले जुन फागुनमा गर्ने भनेको थियो त्यो त फागुनमा नहुने हो कि भन्ने खालका आशंकाहरू पैदा भए र अब नेताहरू, शीर्ष नेताहरूले नै सार्नुपर्छ कि भन्नेसम्मको प्रस्ताव गरियो भन्ने खाले सुनियो। महाधिवेशन के हुन्छ अब? सार्नुपर्छ भन्ने प्रस्ताव चाहिँ कुनै साथीहरूले भने होला, हामीले राखेका छैन। किनभने यसमा त सबभन्दा पहिला मैले त्यो कुरा भन्नै पर्छ, जुन दिन यो फागुनकै तोकिएको मितिमा गर्ने भन्ने प्रस्ताव हाम्रो पार्टीमा पदाधिकारीहरूले प्रस्तुत गर्नुभयो। त्यही दिन मैले बडो स्पष्टसँग भनेको थिएँ, तपाईँहरूको साहस र दृढताको निम्ति धन्यवाद दिन चाहन्छु। तर अहिलेको कोभिड महामारी, साउन भदौको बर्सात, त्यसपछि सुरु हुने लहरैका चाडहरू दसैँ तिहारदेखि छठसम्मका र त्यसपछि हिमपात हुने मङ्सिर पुस, यो सबै स्थिति हेरेर त्यही मितिमा गर्न सम्भव छैन है। बरु व्यावहारिक रूपले कहिलेसम्म पुर्याउनुपर्छ पुर्याउँ। त्यसलाई चाहिँ नि फागुनको सट्टा चैता पुर्याउँ, चैतको सट्टा वैशाखा पुर्याउँ, नभए जेठ 15सम्मको भने पनि एउटा निश्चित अवधि तोकौँ भन्ने मान्छे मै हो। अब त्यसमा सभापतिजीले स्वयं होइन त्यही मिति यहाँ गर्नुपर्छ, त्यही मिति यहाँ गर्नुपर्छ भने चाहिँ ल अब यत्रो दृढताको निम्ति हार्दिक धन्यवाद दिन चाहन्छु, सफलताको कामना दिन चाहन्छु। र त्यति मात्रै होइन, त्यो बेलामा गर्नको निम्ति मलाई हराएको पदाधिकारीले जुनसुकै काम गर्नु पनि तयार छु। तर हामीले गर्न खोजेको परिस्थितिले भएन भन्ने बहाना हो भने त्यसको सम्पूर्ण जिम्मेवारी तपाईँहरूले लिनुपर्छ, पदाधिकारीले भनेकै हो। अहिले पनि म त्यही भन्छु कि यो सम्पूर्ण त्यति अलिकति पनि दूरदृष्टि हामीसँग छैन भने त्यो के संस्था, के नेतृत्व, कति विश्वास गर्ने भन्ने गम्भीर प्रश्न आउँछ। त्यसै कारणले म अहिले अन्त प्रवेश गर्नुभन्दा अझै पनि यसलाई कसरी संयोजन गर्ने अक्कल हाम्रो पदाधिकारी साथीहरूले निकाल्नुहुन्छ, हेरौँ। त्यही मितिमा गर्नुको निम्ति अहिले देखिएका समय नपुग्लाई तीभित्र एकोमोडेट एडजस्टमेन्ट गर्ने भन्ने समायोजन कसरी हुन्छ हेरौँ। अब म अहिले पनि के छ भने त्यत्रो पदाधिकारी र केन्द्रीय कार्य समितिको सर्वसम्मतिको निर्णयलाई म असहमति राख्नेले पनि त्यसलाई सर्वसम्मत गरेको छु। त्यस कारण त्यो मेरो पनि निर्णय हो। त्यो सर्वसम्मतिको निर्णय
अब कसले परिवर्तन गर्नको निम्ति ल्याउलान्, के तर्कहरू देलान् र त्यो दूरदर्शीहीन तत्कालीन निर्णय भनेर त्यसबारे सोध्नु पऱ्यो भने पछि सोचौँला। तर अहिले म पनि सम्भावना चाहिँ के देख्नुहुन्छ? होइन, अहिले म चाहिँ नि सम्भावनातिर हेर्दिनँ। जे त्यत्रो दृढतापूर्वक हाम्रा पदाधिकारी संस्थानले लाग्छ तदनुरूप त्यही मितिमा हुनुपर्छ भन्ने दृढतापूर्वक मेरो भनाइ हो। तर खोइ त काम त्यो भएन भने त्यसको जिम्मा पनि उहाँहरूले लिनुपर्छ। त्यसपछि सोचौँ। मेरो अर्को प्रश्न चाहिँ के हो भने आगामी महाधिवेशन 14औं महाधिवेशनमा तपाईँको उम्मेदवारी कुन पर्ने हुन्छ? तर यो उम्मेदवारीका कुरा धेरै सोधिसके। म अहिले एउटा कुरा चाहिँ फेरि पनि भन्छु, हामी जो जिम्मेवार स्तरमा पुगेका साथीहरू छन्, हामीले स्वार्थविहीन सङ्कल्प गरौँ म के हुने भनेर होइन। 2079 को राष्ट्रिय निर्वाचनमा नेपाली काङ्ग्रेसलाई पहिलो पार्टी बनाउँछु भन्ने सङ्कल्प, तदनुसार नीति आवश्यकता छ। त्यसको निम्ति नीति, नेतृत्व, संरचना परिवर्तनको जरुरी छ। पार्टीलाई नेता प्रधान होइन नीति प्रधान बनाउनु आवश्यकता छ। व्यक्ति प्रधान होइन संस्था प्रधान बनाउनु आवश्यकता छ। पार्टीभित्र सम्पूर्ण रूपले आन्तरिक लोकतन्त्र स्थापित गर्नुपर्ने आवश्यकता छ। त्यो स्थापित गर्नको निम्ति सुधारवादी जो यो पक्षमा प्रवृत्त छन् ती हामी बसेर गम्भीर रूपले छलफल गरेर एउटा निष्कर्ष निकाल्नुपर्छ। निकाल्छौँ भन्नेमा म विश्वस्त छु। म आफै पनि त्यसको दावेदार हुँ। मैले धेरैचोटि भनेको छु म सभापतिको दावेदार हुँ। तर समग्र रूपबाट विकल्प खोज्नको निम्ति म त्यत्तिकै प्रयत्न छु। होइन, आफ्नो आफ्नो ढङ्गले यस समग्रतामा सुधारको प्रतिबद्धता सहित भएन भने म नेपाली काङ्ग्रेसको वैचारिक पुनर्जागरण, नेपाली काङ्ग्रेसको आन्तरिक लोकतन्त्र सुदृढ सक्षम बनाउन, नेपाली काङ्ग्रेसलाई नीति प्रधान र संस्था प्रधान बनाउन र नेपाली काङ्ग्रेसलाई व्यापक रूपबाट भ्रष्टाचार विरोधी अभियान र परिवर्तनको सम्भाग बनाउनको निम्ति नेपाली जनजीवनमा देखिएका समस्याहरूलाई चाहिँ नि सामाजिकरण गर्दै यो जसरी 2007 सालमा परिवर्तनको सम्भाग थियो त्यस्तै नयाँ आशा र विश्वास थप्ने पार्टी निर्माण गर्न वैचारिक अभियान सहित म आफ्नो उम्मेदवारी दिन्छु। या त्यो वैचारिक अभियानमा सहमति भएर हामी मध्ये कोही हुन्छ। तपाईँले अघिल्लो महाधिवेशनमा महामन्त्रीका लागि उम्मेदवारी दिँदाखेरि तपाईँसँगै सभापतिको उम्मेदवारी दिनुहुने रामचन्द्र पौडेलज्यू फेरि पनि सभापतिका लागि आकाङ्क्षी देखिनु भएको छ। तपाईँ पनि सभापतिका लागि आकाङ्क्षा व्यक्त गरिरहनु भएको छ। अब कोइराला क्याम्पबाटै हेर्ने हो भने शशाङ्क कोइराला र शेखर कोइराला दुवैजना एक खालको चाहिँ आकाङ्क्षा देखाइरहनु भएको छ। तपाईँहरूकै क्याम्पबाट 4-5 जना होइन। तपाईँ एउटा कुरा के विश्वास गर्नुहोस् भने हाम्रो क्याम्पबाट हामी अन्तत्वगत्व एउटा उम्मेदवार बनाउँछौँ भन्ने कुरा म विश्वस्त छु। त्यो सम्भावित व्यक्ति कसको चित्र देख्नुहुन्छ? मैले अहिले चित्र कसैको देख्दिनँ। चित्र त मैले मेरै देखिरहेको छु। मैले यो यत्रो ठुलो संयोजन गरिरहेको छु। सबै साथीहरूलाई सम्मान पनि गर्न सक्छु, संयोजन पनि गर्न सक्छु, वैचारिक रूपले पनि गति दिन सक्छु। तर जब हामी स्वार्थविहीन सङ्कल्प भनेर म भनिरहेको छु, मैले पनि त स्वार्थ छाडिदिनु पऱ्यो, अरूले पनि त्यसै गरी स्वार्थ छाडिदिनु पऱ्यो। वस्तुगत परिस्थिति विश्लेषण, समीक्षा र एकअर्काको बिचमा बसेरको द्वन्द्वलाई समायोजन गर्दै समायोजन समुचित व्यवस्थापन गर्दै हामी एउटा उम्मेदवार लडाउँछौँ र त्यस्तो उम्मेदवार हामी छान्छौँ। अथवा यो विचारलाई प्रभावकारी रूपले लिएर जाने कोही साथीहरूको विचार संयोजन हुनसक्छ भने त्यसलाई पनि खुला राख्छौँ। तर हामी अहिलेको यथास्थितिको विरोध सुधारको आन्दोलनलाई गति दिन, पार्टीलाई चाहिँ सशक्तता र जीवन्तता दिन, पार्टीको ऐतिहासिक गौरव परम्परा र त्यसका सैद्धान्तिक निष्ठाहरूलाई चाहिँ प्रभावकारी परिचालन गर्नको निम्ति हामी जो लड्छौँ एकजना लड्छौँ। राजनीतिक दलहरूको बैठक चाहिँ अक्सर पार्टी कार्यालय त्यत्रा चाहिँ खर्च गरेर बनाइएका छन्। स्वयं संसद सचिवालय अन्तर्गत संसदीय दलको कार्यालय पनि छँदैछ। त्यति मात्र होइन, अब कतिपय गोप्य बैठक गर्नलाई आफ्नै घरहरू पनि बनाइएकै छ।
कतिपय अब त्यो सबै छोडेर होटेल जाने, पार्टी प्यालेस धाउने, केही निश्चित व्यापारीहरूको घरमा गएर आफ्ना चाहिँ साँठगाँठ बनाउने, यसले कस्तो खालको राजनीति, कस्तो दृश्य देख्नुहुन्छ? यसले कस्तो खालको होइन, हाम्रो पार्टीमा त कमसेकम अब ती पार्टी अफिसै गर्छौँ, ती सभापति कहाँ बोलाउनुहुन्छ त्यसलाई सकेसम्म हामी पार्टी अफिसै होस् भन्ने चाहन्थ्यौँ। हामीले कुनै पार्टी प्यालेससँग चाहिँ हाम्रो भेटघाटको मिटिङ भएको तपाईँ सुन्नु। तर सत्तारूढ दल चाहिँ नि अहिले यति धेरै ठेकदार र व्यापारीहरूको पृष्ठपोषकको रूपमा देखिएको छ। उनीहरूलाई चाहिँ नि मिलाउने, उनीहरूलाई झगडा गराउने पनि अहिले यो देशका ठुल्ठुला ठेकदारहरू अथवा यो विभिन्न व्यवसाय गर्नेहरू, चाहे यति भन्नुहोस्, चाहे उम्नी भन्नुहोस्, चाहे चाहिँ नि प्रचण्डजीको घरबेटी ठेकदार भन्नुहोस्, यी विभिन्नहरूको चाहिँ नि प्रभावकारी नीति निर्णयको प्रक्रियामा जो प्रभावकारिता देखिएको छ त्यो यो देशलाई दुर्भाग्यतातिर उन्मुख गरिरहेछ। र मैले इमान्दारितापूर्वक योभन्दा अगाडि कहीँ भने अहिले जुन खालको परिवेश र परिस्थितिहरू निर्माण हुँदैछ र व्यापक भ्रष्टाचार, तस्कर तन्त्र र माफियाहरूको जालोमा सत्तासीनहरू र राजनीतिक दलहरू फसिरहेछन्, यही किसिमको स्थिति हो भने यो देश धनाढ्य तस्कर नवकुबेरहरूको हातमा राज्य पनि पार्टीहरू पनि जान्छन् र लोकतन्त्रले त्यो बेला कति कामयाबी भएर फङ्सन गर्छ त्यो अत्यन्त जटिल प्रश्न म भाठानी कहिलेको म आफै पनि सोध्छु। र यस्तै परिस्थिति हो भने चिन्तन, जनप्रियता अथवा राजनीतिक दर्शन सिद्धान्त भन्दा पनि पैसा मात्रै अन्तिम शक्तिको रूपमा विकसित हुन थालेको छ। र यो बेला लेखनाथको एउटा कविता म सम्झन्छु, तवर्गको अन्तिम वर्ग खाली पढी दुईटा बन भाग्यशाली, तवर्गको अन्तिम वर्ग भने धर न हो। त्यो खालको परिवेशमा गइरहेछ अहिलेको राष्ट्रिय राजनीति। यो सत्ता बाहिर हरेक पक्षमा, र त्यसलाई चाहिँ नि नीतिगत, नेतृत्वगत, संस्थागत, विधिसङ्गत प्रक्रियाबाट आउने हो भने जो आए पनि हुन्छ। फेरि त्यस्तो यो चाहिँ कस्तो देखियो भने एउटा राजनीतिक दलको नेताले सरकार हाकेको भन्दा पनि बिचौलिया वा ठेकेदारले राज्य सञ्चालन गर्न खोजेको होइन। यो त अहिले त खास गरेर नेकपा त अझ बढी अन्त छैन भने होइन है, फेरि अझ बढ्ता बिचौलिया हरू र यो सौदागरहरूले, पैसाका सौदागर बार्गेनर्सहरूको नियन्त्रणमा निर्देशित छ भन्ने कुरा धेरै घटनाक्रमले पुष्टि गरिसकेको छ। कङ्ग्रेस चाहिँ यस्तो कुराबाट कति जोगिएको छ? म जोगिया छ भन्दिनँ, तर जोगाउनुको निम्ति हाम्रो आन्तरिक सङ्घर्ष जारी छ। तपाईँहरूको पनि नेतृत्वले कहिलेकाहीँ त्यो खालको विभिन्न मान्छेहरूसँग भेटघाट गरिदिने, भेटैघाटलाई त अन्यथा लिन्न, छलफलहरू चलाइदिने, भेटैघाटलाई म अन्यथा लिन्न। तर मैले तपाईँलाई यति नै मात्रै भन्छु यो बारेमा, छैन म भन्दिनँ। त्यसलाई नियन्त्रण गर्ने कोसिसमा हाम्रो सङ्घर्ष जारी छ। यही विषयमा अन्तिम प्रश्न, जस्तो पछिल्लो समय के देखिन्छ भने प्रधानमन्त्री केपी शर्मा ओलीले अक्सर बैठक सिंहदरबार छोडेर क्याबिनेट नै बालुवाटारमा, त्यतिसम्म त ठिकै थियो, पार्टीका हरेक बैठक, पार्टीका हरेक नेता कार्यकर्तालाई बालुवाटारमा भेटिरहनु भएको, भने हरेकलाई उहाँ बालुवाटारबाट बाहिर उहाँले यो यसरी उहाँलाई बस्न दिएको निवासलाई नेता कार्यकर्तासँगको जमघट ठलो बनाउन यो कति स्वाभाविक, कति यो स्वाभाविक होइन। यो क्याबिनेट बैठक गर्नु त स्वाभाविक हो है, प्रधानमन्त्री कहाँ क्याबिनेट बैठक गर्न सक्छ। दलकै मिटिङ गर्नु पनि स्वाभाविक होइन, तर दलको मिटिङ हामी काङ्ग्रेसहरूले पनि गरेकै हो। त्यो बेला पनि गलत भयो, यो अहिले पनि परिवर्तन गर्नुपर्छ। त्यसबाहेकका चाहिँ नि ओली वंश दिवस मनाउनेदेखि लिएर जम्मै चिज जसरी भए त्यो चाहिँ राष्ट्रको दुरुपयोग हो, राष्ट्रको शोषण हो। त्यो एक दृष्टिकोणले भ्रष्टाचारै हो। प्रधानमन्त्रीले आफ्नो त्यो असीमित अधिकारको असीमित ढङ्गले जुन प्रयोग गरिरहेको छ, मैले भने नि पार्टीको मिटिङसँग हाम्रो पाला नि भयो। त्यही बेला पनि मैले स्वयं गिरिजाउँछु यो गलत हो पार्टी अफिसमा गर्नु बेस भन्दाखेरि उहाँका स्वास्थ्यका कारण, विभिन्न कारणले त्यसलाई गरियो, त्यो पनि उपयुक्त होइन। पार्टी र सरकार अलग गर्नु, सरकार राष्ट्रको हो,
पार्टी एउटा पार्टीको हो। त्यस कारणले राष्ट्रको सम्पत्तिलाई दुरुपयोग गरेर पार्टीको निम्ति प्रयोग गर्नु हुँदैन। त्यो हामीले पनि गल्ती गरेका छौँ। त्यही कारण त्यो सम्मलाई हामीले चाहिँ सुधार गर्नुपर्छ मात्रै भन्छौँ। अरू धेरै कुराहरू भयो नि, ती कुराहरू चाहिँ नि दुर्भाग्यपूर्ण हो। बिचौलियाका घरमा गएर जमघट गर्न सक्ने, त्यो त झनै दुर्भाग्य। घरमा गएर जमघट गर्न सक्ने, तर आफ्नो पार्टी कार्यालयमा आफ्ना नेताहरूसँग बैठक बस्न चाहिँ स्वास्थ्य कारण भनेर समस्या देखाउन मिल्छ र भने पछिल्लो नेकपा मिल्दैन। त्यो चाहिँ नि के छ भने मैले जे गर्दा नि हुन्छ, म सर्वे सरबा हुँ, आई एम द स्ट्रेट एन्ड स्ट्रेटिजाई भन्ने लुइस 14 कन्सेप्टबाट हाम्रो प्रधानमन्त्रीजी निर्देशित हुनुहुन्छ। कतिपय कुरा लोकलाजले पनि गर्नु हुँदैन थियो। ठिक छ, उहाँको स्वास्थ्यको कारणले गर्दा पार्टीको मिटिङसम्म चाहिँ नि हामीले पनि गऱ्यौँ, ठिक हो, तर गऱ्यौँ। अब त्यसभन्दा बाहेक अन्यत्र 10 ठाउँमा पुगेर त्यो पनि सार्वजनिक रूपले जो आएको छ त्यो दुर्भाग्यपूर्ण हो र त्यो गलत हो। हस्, थ्याङ्क यू हजुर। हस्, धन्यवाद। हवस् त, आजका लागि कार्यक्रम हाम्रो सवाल यति नै। अर्को नयाँ श्रृङ्खला लिएर भोलि राति 9:15 बजे पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।